यहाँ पे आपने उसका सर पकड़ा है, ठीक है, इतना ही। तुम सातु हो दीदी हुनुहुन्छ, यहाँ दिदी, यहाँ अर्को दिदी हुनुहुन्छ। सो हेलो एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। र फेरि पनि म आइसकेको छु नयाँ भिडियो लिएर, नयाँ ठाउँबाट। नयाँ राजकुमार त भन्न मिल्दैन, तर पनि राजकुमार आइसकेको छ। अनि अहिले भनेको चाहिँ हामी सुटिङमा जाँदैछौँ होइन, अनि हाम्रो मोडल देसी मोडल आउँदै हुनुहुन्छ। देसी मोडल नै भैया कमेडी दिखता है आपको पास। अनि यहाँनिर चाहिँ हाम्रो साथी छ नयाँ म्यानमारबाट, आज भर्खर आएको छ हामीसँग म्यानमारबाट। अनि रमाइलो भयो जेस कुरा, बिहानदेखि उठेर कुरा गरिरहेको छौँ होइन। अनि ऊ पनि के रहेछ, ऊ पनि भिडियोग्राफर फोटोग्राफरै रहेछ क्या म्यानमारमा। अनि अब हामी त अब तान्जिने भइहाल्यौँ, यस्तै नर्मल सर्मल क्यामेरा बोकेर हिँड्ने। ऊ चाहिँ अब प्रोफेसनल काम गर्ने मान्छे रहेछ, प्रोफेसनल फोटोसुटहरू हान्ने, खतरा फोटोसुट हान्छ, क्यामेरा पनि खतरै रहेछ। मसान हुन्छ क्यामेरा खतरा अलिक पछि नेपाल आएपछि, अब अहिले त यस्तै छ होइन। अनि यहाँ आइकन म बाहिर यसरी फर्स्ट टाइम सिक्दैछु, यस्तो डेन्जरस गर्मी छ, के भन्नु भगवान्। हामी चाहिँ अहिले उपर त्यो खजुरको बोटमा जाँदैछौँ त्यहाँनिर सुटिङको लागि होइन। अनि त्यहाँ हल्का फुटाएको हल्का फुल्का सुटिङ गर्छौँ। अनि वाट ह्यापन, नट भेरी हट, भेरी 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 हट। हाँ क्या इधर क्या करोगे, इधर टट्टी करके जाओगे, यहाँ पे कुछ नहीं होगा। ल अब हामी यहाँ जान्छौँ अनि सुटिङ हान्छौँ हल्का फुल्का, मेन लोकेसनमा गएर भिडियो गर्छौँ। अहिले चाहिँ अब भाइ भन्नु पऱ्यो भने हात गरिसक्यो, यस्तो घाममा यस्तो भारी मोबाइल क्या भारी आइफोन बोकेर हिँड्दैछु नि त त्यही भएर। अनि पछाडि साउन्डहरू पनि छ, आया हात गल्यो होला भाइ साथी हो। अनि अहिले हाम्रो सुटिङ लोकेसन भनेको चाहिँ यहीँ छ है, खजुरको बोट, खजुरको बोट छ। अनि हाय घाम यति डेन्जर छ कि भन्नु, खजुर चाहिँ यहाँ छ साथी, सबै यो पाकेर झरेको होला। जस मलाई चाहिँ मन पर्दैन कि खासै, तर यो हेल्थको लागि एकदम राम्रो हुन्छ, तर मलाई खासै मन पनि पर्दैन। ऊ परजन रातै भएर पाकिरहेको छ, ओइ त्यो देख्न सक्नुहुन्छ रातै भएर, यस्तो कस्तो खतरा रहेछ। म त मलाई अस्ति त्यो कुदा क्याफे जाँदाखेरि बाटोमा चाहिँ देखिरहेको हुन्थ्यो क्या, तपाईँलाई म अन्तरै भित्र गर्दैन ल। यही हो, यही भर्खर फल्दै गरेको रहेछ। त्यो साथी हो कि खजुर देखाइ बस्छ होइन, अब यहाँ कामले, यहाँ कामको लागि आएको, हामी काम सक्छौँ भने निस्किन्छौँ, डेन्जर गर्मी छ त्यही भएर। अवस्था हेर्न सक्नुहुन्छ साथी राजकुमारको, यस्तो खतरा छ, सिकाउँदै थियो। एक्सन क्या काट, चिकन काट रहे हो क्या, इंसान काट रहे हो, इंसान सीधा पावर से। ये हाथ भी तो हटाना चाहिए ना भैया, हाथ हटाए जब वो उसको इधर लेते हो तो उसको ऊपर लेना चाहिए। हाँ वही से, लेकिन पावर से गो। हाँ लेकिन उतना जोर से भी नहीं, एक रियल गए भैया, वो आप ही का पैसा है वो, ये देखिए। अम्मा मम्मा मम्मा ठीक है, पहले पावर से करना सीधा। कीजिए एक्शन एक्शन। हंसी आया मेरे को, कंटिन्यू दिस ओके। आप ना आगे जाके देखना ठीक है। यहाँ पे आपने उसका सर पकड़ा है ठीक है, तो सीधा करोगे आप, इतना ही बस बस। इस बंदे का मुंह घुमाओ, यू नॉट लुक फॉर माय फेस, यू लुक देयर, यू आर स्माइलिंग। ओके ओके, ये बंदा हंसता है मेरे। रुकिए रुकिए, मैंने शायद गलत टेक ले लिया। हाँ ठीक है ठीक है ठीक है, ओके ओके, नो प्रॉब्लम। गो, सांस लीजिए थोड़ा और,
अब स्लोली आगे देखिए, फेंक दीजिए, ये ठीक है। शूटिंग हो गया खत्म। कौन सा हीरो है जो खुद ही चापड़ापल अपने सामान लेके जाता है? मेरे वाले हीरो आप, मेरा डायरेक्शन का हीरो ऐसा ही होता है। यस रजिस्टर से क्या बोलते हैं उसको, किसको? स्क्रिप्ट से बाहर ही नहीं आ पा रहा हूँ। अभी भी कैरेक्टर में हो आप? जब शूटिंग के टाइम थे तो कैरेक्टर में घुस नहीं पा रहे हो, जब शूटिंग खत्म हुआ था अब कैरेक्टर में घुस रहे हो। कैरेक्टर में अभी रियल सीन देख रहे हो। ल साथी, धेरै बजीपछि बाहिर निस्क्यौँ सुटिङ हामी मरौँ होइन, अनि म चाहिँ दामी एउटा स्क्रिप्ट पनि लेखिरहेको छु, अनि यहाँ सुटिङ गर्ने टिमहरू पनि छ, एक दुईजना, चार पाँचजना जति छन् होइन, गुन्डामा परेको सबैजना, अनि दुई तिनजना चाहिँ घर फर्क्यो नि त अहिले, अनि त्यहाँ अलिकति रोकि पनि राखेको छ, अनि यहाँनिर अलिक टाइम पनि मिलिरहेको छैन सुटिङ गर्नलाई। भएछ भने सानो पाँच दस मिनटको एउटा, पाँच दस दस मिनट भनौँ, त्यही पाँच छ मिनटको एउटा सानो सुट देखाउँला तपाईँहरूलाई, राम्रो एउटा सर्ट मुभी लिएर, सर्ट मुभी भनेको नि एक्सनवाला सानो एउटा भिडियो देखाउनु पऱ्यो भनेर सोचिरहेको छु। रेडी छ कन्सेप्टहरू सबै, भएछ भने राम्रो गरेर देखाउँला, नत्र त अब यस्तै हो, वाइफाई अब दस पन्ध्र दिनमा वाइफाई आउँछ कि भन्ने आश छ, अब त्यस पछाडि चाहिँ अनि केही गर्नुपर्छ कन्टिन्यू। अरे ये चप्पल चाहिँ अब दर्द नै होता है भैया, हाँ ये वाला चाहिँ बहुत दर्द हो रहा है। फेसियल गर क्या भैया? आई डोन्ट नो इङ्ग्लिस, प्लिज इङ्ग्लिस स्पिक इन हिन्दी। म हिन्दी मात्रै बुझ्छु, अनि नेपाली बुझ्छु, अरू केही पनि बुझ्दिनँ, इङ्ग्लिसको यी पनि आउँदैन त्यही भएर। बराको रेगिस्तानको नाङ्गो पाहाडलाई द्याट्स ब्युटिफुल भनिदिन्छ साथीले। आयो आई थिङ्क फर यु दिस अल्सो ब्युटिफुल क्या, दिस अल्सो डेजर्ट अल्सो ब्युटिफुल। हामी हाम्रो एरियामा आयौँ, यही हाम्रो एरिया, काँडाहरू यस्तो यस्तो डेन्जर काँडाहरू छ यहाँनिर, एकचोटि घोच्यो भने तिन दिन जोड आउँछ। हाय हाय हाय, कहाँनिर हरियालीमा बस्ने मान्छे बालुवा र सुकेको घारी भएको ठाउँमा लिएर राखेको छ, रुखै रुख भएको ठाउँमा बस्ने मान्छे, मतलब रुख छ यहाँ पनि, पत्ता बिनाको रुख छ हाँगै मात्र। पैसा त्यसलाई रुममा आइपुग्यो, अब एकछिन रेस्ट गर्छ, एकदम गर्मी भयो, अब सिधै फेरि एसीमा बस्नु पनि मिल्दैन, फेरि टाउको दुखेर पड्किन्छ फेरि यहाँनिर होइन। अहिलेलाई भाइ रेस्ट गर्नुपर्छ, सुटिङ सकेर अनि नुहाइ धुवाई गरेर एकदम चट्टसँग ह्यान्डसम भएर म चाहिँ क्याफेतिर निस्किएँ होइन। अनि अब हाम्रो कस्तो म्यानमारको साथी आएको थियो, कस्तो मजा, कति रमाइलो, कति खुसी भइएको थियो, तर ऊ रेस्टको लागि मात्रै आएको रहेछ यहाँदेखि, फेरि म अस्ति ट्रेनिङ गरेकै ठाउँमा ऊ गएर बस्छ, एकछिनको लागि भयो भने धेरै नै रमाइलो भएको थियो उसँग होइन, अब ऊ फेरि जाँदैछ। हाय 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 हाय, ल साथी हो, किजे सुटा मारियो अरू ज्यादा, पुरा युट्युबमै डालके पुरा देशको दिखा दुङ्गा। ल साथी ल, अब स्टोरेज पनि छैन मसँग धेरै, किनकि अघि अब भिडियो सबै यहीँ हालेको थियो नि त क्यामेराको, अनि त्यो स्टोरेज मसँग धेरै छैन, थोरै थोरै भिडियो गर्नुपर्ने हुन्छ होइन। आजको लागि चाहिँ मैले भ्लग नै सकेँ, किनकि धेरै लामो पनि बनाएन मैले भ्लग, जस्तो हेर्नु मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुभएको पनि एकदम धेरै धेरै धन्यवाद, र यसरी नै माया र सपोर्ट गरिराख्नु होला, यसरी नै फेरि पनि म नयाँ नयाँ भ्लग लिएर आउनु छु अहिलेलाई चाहिँ भाइ।